नमस्कार सबैजनालाई। आज हामी ब्याज र सिभिल इन्जिनियरिङको सिक्स सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार डिजाइन अफ स्टिल एन्ड टिम्बर स्ट्रक्चर भन्ने सब्जेक्टको डिजाइन अफ टेन्सन मेम्बरको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। आज चाहिँ हामीले यो पूर्वाञ्चल युनिभर्सिटी 2022 सोधेको क्वेसन सल्भ गर्नेछौँ, जुन टाइप 17 भिडियो पनि हो र 2023 भिडियो पछि यो आज हामी 2022 भिडियो चाहिँ सल्भ गर्न गइरहेका छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि हामीले कमै यस्ता मान्छे देखेका छौँ जसले आफ्नो समय राम्रो कामका लागि खर्च गर्छन्। तिनैमध्ये तपाईँ पनि एक हुनुहुन्छ। यस्तै युजफुल नलेजफुल भिडियोहरूका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो फेसबुकमा अथवा इन्स्टाग्राममा चाहिँ हामीलाई अहिलेसम्म पनि फलो गर्नुभएको छैन भने कृपया फलो गर्न पनि नबिर्सिनुहोला है त। भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यसमा हामीलाई के क्वेसन सोधेको छ भन्दाखेरि अ डायगोनल मेम्बर अफ अ रुफ ट्रस। यो कस्तो क्वेसन हो? यो टेन्सन मेम्बरको क्वेसन हो र यो त रुफ ट्रसको क्वेसन हो नि जस्तो लाग्छ होला है, तर नझुकिनुहोला। यो क्वेसन चाहिँ टेन्सन मेम्बरको क्वेसन हो। एकचोटि सरल क्वेसन पढिसकौँ, त्यसपछि यो किन टेन्सन मेम्बरको क्वेसन हो पनि बुझौँ है त। अ डायगोनल मेम्बर अफ रुफ ट्रस क्यारिज अ म्याक्सिमम एक्जियल पुल अफ 100 kN, डिजाइन द सेक्सन इन कनेक्सन विथ द 14 mm गसेट प्लेट, द लेन्थ अफ गसेट प्लेट अभाइलेबल फर मेकिङ द कनेक्सन इज 310 mm, डिजाइन द लग एङ्गल अल्सो इफ रिक्वायर्ड। है, लग एङ्गल पनि डिजाइन गर यदि चाहिन्छ भने भनेर हामीलाई क्वेसनले भनेको छ। तर अब यहाँ क्वेसनले चाहिँ हामीलाई कुनै पनि ठाउँमा यो चाहिँ के भन्छ टेन्सन मेम्बर हो भनेको छैन, तर हामीलाई के भनेको छ रुफ ट्रसको डायगोनल मेम्बर हो भनेको छ। अब हामीले के बुझ्नु पऱ्यो, रुफ ट्रस छ है, एउटा यस्तो रुफ ट्रस हुन्छ, त्यसको हामीले रुफ ट्रसको डिजाइन गरेको होइन, रुफ ट्रसको चाहिँ हामीले डायगोनल मेम्बरको डिजाइन गरेको भयो। र अब यदि हामीले चाहिँ यस्तो रुफ ट्रस हेर्दैछौँ है, यसको रुफ ट्रस हेर्दैछौँ भने यस्तो डायगोनल मेम्बरमा है यो मेम्बर यो मेम्बर यो मेम्बर यो मेम्बर यो मेम्बर यो मेम्बर हामीले अगाडि जोइन्ट मेथडबाट हिसाब गरेका छौँ नि, त्यहाँ गर्दाखेरि यी सबै इन्क्लाइन मेम्बरमा चाहिँ टेन्सन फोर्स चाहिँ आउँथ्यो, अथवा भनौँ यो मेम्बर चाहिँ टेन्सन मेम्बर हुन्। र हामीलाई क्वेसनले डायगोनल मेम्बर अफ रुफ ट्रसको डिजाइन गर भन्नु भनेको चाहिँ हामीलाई के भनेको त, हामीलाई चाहिँ टेन्सन मेम्बरको डिजाइन गर भनेको हो। अब यो टेन्सन मेम्बरलाई तिन तरिकाले भन्न सकिन्छ भनेर मैले टाइप वानको भिडियोमा भन्दा पनि टाइप वानभन्दा पनि अगाडिको जुन थिङ्स टु बी अन्डरस्ट्यान्ड भन्ने जुन भिडियोमा चाहिँ मैले कुरा गरेको थिएँ, टेन्सन मेम्बर भन्दाखेरि डायगोनल मेम्बर पनि टेन्सन मेम्बर हो, कहिलेकाहीँ हामीलाई टाइप बार भन्छ त्यो पनि टेन्सन मेम्बर हो, हामीलाई कहिलेकाहीँ क्वेसनले सिधै टेन्सन मेम्बर भन्छ त्यो पनि एक खालको टेन्सन मेम्बर हो। यसरी तिन तरिकाले चाहिँ टेन्सन मेम्बरको हिसाब हामीलाई सोध्न सकिन्छ, हामीले बुझेर हिसाब गर्नुपर्ने हुन्छ। अब यसमा हामीलाई चाहिँ गिभन लोड भनेर 100 kN एक्जियल लोड लाग्छ भनेर हामीलाई क्वेसनले भनेको छ। त्यसै गरी एनएट रिक्वायर्ड भनेको चाहिँ हाम्रा के हो त भन्दाखेरि, एनएट रिक्वायर्ड भनेको चाहिँ यो लोड डिभाइड बाई परमिसिबल एक्जियल टेन्साइल स्ट्रेस अथवा परमिसिबल टेन्साइल स्ट्रेस, हाम्रो कोडको 4.1.1 दिएको भ्यालु भयो यो। यहाँबाट हामीले एनएट रिक्वायर्ड 666.67 mm² निकाल्यौँ र एप्रोक्सिमेट एरिया भनेको चाहिँ जहिले पनि 20-40% हामीले इन्क्रिज गर्छौँ भनेपछि 40% इन्क्रिज गर्दा 667.67 40% इन्क्रिज गर्ने हो भने 933.33 mm² चाहिँ हाम्रो एप्रोक्स आयो। अब हामीले यो यसको आधारमा हाम्रो कोडबाट हामीले चाहिँ एङ्गल सेक्सन चुज गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीलाई यहाँ के भनेको छ भन्दाखेरि कुन मेम्बर युज गर्ने अथवा कुन सेक्सन युज गर्ने केही पनि भनेको छैन। यहाँ लग एङ्गलको कुरा गरेको छ थोरै, हामीलाई यहाँ एङ्गल सेक्सन युज गर्ने हो कि भनेर हामीले यहाँबाट हिन्ट पनि पाउन सक्छौँ। जेनरल्ली हामीलाई यसरी डायगोनल मेम्बर भन्छ टेन्सन मेम्बर निकाल्नुपर्ने छ भने हामीले चाहिँ यो एङ्गल सेक्सन नै युज गर्छौँ। र अब एङ्गल सेक्सनमा पनि हामी चाहिँ कुन सेक्सन चुज गरौँ भन्दा इक्वल होइन अनइक्वल चुज गरौँ है त, अनइक्वल एङ्गल सेक्सनको पनि हामी चाहिँ हाम्रो रिक्वायर्ड भनेको 933 भनेको जहाँ 9.33 mm² भए पुग्छ भनेपछि अब हामीले सेक्सन चाहिँ यहाँ हेरौँ है, 9 त पुग्दैन नि, यहाँ 5 छ यसले पनि पुगेन, 65×45×5 पनि पुगेन, भनेपछि 9 बढी यहाँ 10 पुग्यो होइन, हामी चाहिँ अलिकति ठुलो भ्यालु लिन्छौँ भन्ने हो भने यहाँ 80×50×10 है, यसको प्रोपर्टी म अलिकति देखाउँछु। यसको प्रोपर्टी भनेको यहाँ छ, यो सबै सर हेर्नु होला, 80×50×10 सिधा पर गरेर हेर्न सक्नुहुन्छ अथवा तपाईँसँग कोड छ भने पेज नम्बर 11A पनि हेर्न सक्नुहुनेछ। 80×50×10 लागि 12 cm² एरिया छ
है त्यसपछि अब हामीले चाहिँ सेलेक्ट एंगल 80-50x10 अब मैले 80-50x10 चुज गरे भन्दैमा अब तपाईले चाहिँ यही चुज गर्नुपर्छ भन्ने छैन यो एरिया भन्दा ठुलो चाहिँ हुनु पर्यो त्यो जुन चुज गरे पनि हुन्छ है त कोडबाट जुन चुज गरे पनि हुन्छ त्यही भएर त यो डिजाइन भयो डिजाइन अनुसार यो यसको भ्यालु चाहिँ सबै कुराहरू चाहिँ फरक हुन्छ अब यहाँसम्म त सबैको सेम हुन्छ त्यसपछिको यो अब एंगल सेक्सन चुज गर्नेदेखि चाहिँ बाँकी कुरा चाहिँ डिफ्रेन्ट हुन्छ अब यहाँ हामीले चाहिँ एंगल सेक्सन सेलेक्ट गरियो 80mm को अनि 50mm चाहिँ यतापट्टि छ यसको थिकनेस 10mm छ गसेट प्लेट हामीलाई क्वेसनले भनेको छ 14mm को गसेट प्लेट भनेको छ एउटा रिबेट हामीले युज गर्छौँ भनेपछि यसको लागि हामीले चाहिँ K1 भन्ने फर्मुला होइन जुन एनेट अवेलेबल निकाल्न K1 भन्ने फर्मुला युज गर्छौँ जसमा A1 भनेको 80-D-T/2 × T हामीले पूर्वाञ्चल युनिभर्सिटी 2023 को फर्मुला ए हिसाब गर्दै गर्दाखेरि यो D-T/2 किन गरेको इन्टु टी यस्तो किन गरियो भन्ने कुरा हामीले मजाले बुझाएका छौँ त्यो भिडियो एकचोटि हेर्नु होला यो बुझ्नु भएको छैन भने चाहिँ र हामीलाई यहाँ चाहिँ डायमिटर केही पनि दिएको छैन त्यही भएर हामीले यहाँ अलिकति मिलेन है यो कुरा चाहिँ के मिलेन भन्दाखेरि यो चाहिँ स्मल डी होइन कि क्यापिटल डी नोमिनल डायमिटर हो नोमिनल डायमिटर भनेको 6√10 यहाँबाट 18.97mm आयो यो एप्रोक्सिमेट भ्यालु हो योभन्दा हामीले थोरै बढी भ्यालु लिन्छौँ भनेको नोमिनल डायमिटर 20 लियौँ नोमिनल डायमिटर 20 लियौँ भने इफेक्टिभ डायमिटर 21.5 भनेपछि A1 भनेको 80-21.5-10/2 × 10 गरेर A1 को भ्यालु आयो 535mm² भन्ने भ्यालु आयो अब A2 को भ्यालु भनेको चाहिँ 50-10/2 × 10 भनेको 450mm² चाहिँ A2 आयो यहाँबाट K1 को भ्यालु भनेको 3A1/3A1+A2 भन्दाखेरि 0.781 चाहिँ K1 को भ्यालु आयो अब हामीले एनेट अभाइलेबल निकाल्ने हो भने एनेट अभाइलेबल निकाल्ने हो भने एनेट अभाइलेबल भनेको चाहिँ A1+K1A2 हो जहाँ A1 भनेको 535 K1 भनेको 0.781 × 450 यहाँबाट 886.45mm² चाहिँ हाम्रो एनेट अभाइलेबलको भ्यालु आयो जुन चाहिँ हामीलाई चाहिने है अगाडि हेरौँ योभन्दा अगाडि हामीले चाहिँ एनेट रिक्वायर्ड क्वेसन सुरु गर्दाखेरि नै एनेट रिक्वायर्ड भनेर 666.67 निकालेको यति चाहिँ कम्तीमा चाहिन्छ है यो सेक्सन चाहिँ सेक्सनमा चाहिँ कम्तीमा यति हुनुपर्छ भन्ने कुरा छ भने त्योभन्दा बढी 666 भन्दा बढी 886 छ भने हाम्रो चाहिँ यो चाहिँ सेफ भयो त्यसपछि स्ट्रेन्थ अफ मेम्बर हेर्ने हो भने स्ट्रेन्थ अफ मेम्बर भनेको 150×NET अभाइलेबल जहाँ हामीलाई चाहिँ 132.967 चाहिँ यसको स्ट्रेन्थ आयो यसले थाम्न सक्ने यति लोड हो हामीले प्रोभाइड गरेको लोड 100kN हो भने हामीले प्रोभाइड गरेको लोडमा यो चाहिँ हाम्रो सेक्सन सेफ छ भनेर यति हामीले गऱ्यौँ र यसपछिको काम भनेको हाम्रो इन्ड कनेक्सन भयो है यतिसम्म हामीले आधी काम सक्यौँ डिजाइनको त्यसपछिको बाँकी काम भनेको इन्ड कनेक्सन हो हामीलाई क्वेसनले के भन्छ डिजाइन द सेक्सन ओके हामीले सेक्सन डिजाइन गऱ्यौँ हामीले डिजाइन गरेको सेक्सन ठिक छ यो हाम्रो सेक्सनको डिजाइन भयो बाँकी अब एन्ड द कनेक्सन भनेको छ त्यो कनेक्सनको डिजाइन अब हामी गर्छौँ कनेक्सनको डिजाइन त्यो पनि रिबेटको केसमा एकदमै सजिलो छ सुरुमा रिबेट भ्यालु निकाल्छौँ त्यसपछि नम्बर अफ रिबेट निकाल्छौँ ई मिनिमम पी मिनिमम निकाल्छौँ त्यसपछि हामी चाहिँ यो चाहिँ हाम्रो हिसाब सकिन्छ भनेपछि रिबेट भ्यालु भनेको कति हो त रिबेट भ्यालु भनेको सिम्पली टाउ इन्टु पाई डी स्क्वायर बाई फोर यो भनेको 100×pi×21.5² / 4 300×21.5×10 भनेको किन थिकनेस भयो त्यही भएर 10 र थिकनेस भनेको यदि हाम्रो चाहिँ फरक फरक थिकनेस आउँछ भने हामीले जुनपट्टि एट्याच हुन्छ त्योपट्टिको थिकनेस लिने गर्छौँ र अब यहाँ चाहिँ रिबेट भ्यालु भनेको यो दुइटा मध्ये जुन भ्यालु सानो छ त्यो भ्यालु रिबेट भ्यालु हो 36,305.031 के हो रिबेट भ्यालु भनेपछि चाहिँ यो चाहिँ के भनेको न्युटन भयो यो यति न्युटन चाहिँ हाम्रो रिबेट भ्यालु आयो तर हाम्रो लोड भनेको किलो न्युटनमा छ त्यही भएर 10³ गरेर न्युटनमा गयो त्यसपछि हाम्रो भ्यालु चाहिँ 2.75 नम्बर अफ रिबेट आयो भनेपछि 3 नम्बर अफ रिबेट चाहिँ हामीले युज गर्नुपर्ने रहेछ कम्तीमा पनि भन्ने कुरा हामीले यहाँ निकाल्यौँ त्यसपछि अब हामीले ई मिनिमम भनेको 1.5×D र पी मिनिमम भनेको 2.5×D प्रोभाइड गरियो भने यो हाम्रो चाहिँ सेफ हुन्छ भन्ने कुरा हामीले देख्यौँ सेफ्टी अनुसार हामीले इन कनेक्सन डिजाइन गऱ्यौँ त्यसपछि अब हामीलाई क्वेसनले के भन्छ भन्दाखेरि डिजाइन द लग एङ्गल अल्सो रिक्वायर्ड है लग एङ्गल भनेको चाहिँ कस्तो त भन्दाखेरि यदि हाम्रो गसेट प्लेट छ यस्तो गसेट प्लेट छ यो गसेट प्लेटमा चाहिँ अब यो हाम्रो यो सेक्सन चाहिँ धेरै लामो लेन्थसम्म बस्न पाएन मात्रै एउटा रिबेट मात्रै बस्न पायो भने यतिले यसको लोड चाहिँ ट्रान्सफर सेफली नहुन सक्छ त्यसको लागि हामीले एक्स्ट्रा यहाँ चाहिँ के गर्छौँ अरू दुईवटा सेक्सन यस्तो सेक्सन चाहिँ प्रोभाइड गर्छौँ जहाँ चाहिँ रिबेटिङ गरिएको हुनसक्छ
यो सेक्सनलाई जुन यता प्रोभाइड गरिएको एक्स्ट्रा सेक्सन छ त्यसलाई हामी लग एङ्गल भनेर भन्छौँ। त्यो लग एङ्गलको काम भनेको चाहिँ यति ठाउँले यो यति मात्रै पार्टमा आउँदाखेरि यो सेक्सन आउँदाखेरि यो गसेट प्लेटमा लोड ट्रान्सफर नहोला भनेर अलिकति अझ धेरै एरिया प्रोभाइड गरेको भयो यसमा। र अब यस यो चाहिँ लग एङ्गल चाहिँ कति बेला प्रोभाइड गर्नुपर्छ त भन्दाखेरि यो ओभरल्यापिङ रिक्वायर्ड लेन्थ चाहिँ पुगेन भने, यहाँ ओभरल्यापिङ हुनुपर्ने लेन्थ चाहिँ पुगेन भने चाहिँ हामीले चाहिँ यो प्रोभाइड गर्ने हो। हाम्रो केसमा के छ त भन्दाखेरि हाम्रो हामीले निकालेको भनेको चाहिँ नम्बर अफ रिबेट तिनवटा निकालेको हो नि है, नम्बर अफ रिबेट तिनवटा हो भनेपछि नम्बर अफ रिबेट तिनवटा हो, नम्बर अफ रिबेट तिनवटा हो भनिसकेपछि यो सेक्सनमा नम्बर अफ रिबेट तिनवटा छ भने है यहाँ एउटा ई आउँछ, अर्को यहाँ पी आउँछ, यहाँ अर्को पी आउँछ, यहाँ अर्को ई आउँछ, भनेपछि ई दुईवटा आउँछ, पी दुईवटा आउँछ, टु ई प्लस टु पी गरियो भने यसको पुरै लेन्थ आउँछ। पुरै लेन्थ भनेपछि यसको 172 mm चाहिँ पुरै लेन्थ भयो। अब यसको लेन्थ चाहिँ कति आयो त 172 mm आयो, भनेपछि जुन 172 mm आयो यसको लेन्थ, यहाँ के भन्छ भन्दाखेरि द लेन्थ अफ गसेट प्लेट अभाइलेबल फर मेकिङ द कनेक्सन इज 310 mm। यो पुरै लेन्थ मात्रै कति आयो 172 mm आयो, यति पुरै लेन्थ होइन, कम्तीमा 172 mm आयो। तर के छ त अभाइलेबल एरिया चाहिँ 310 छ, लेन्थ चाहिँ 310 छ, भनेपछि हामीले प्रोभाइड गर्नुपर्ने भन्दा चाहिँ हामीले प्रोभाइड गर्नु पऱ्यो, मानौँ यो 310 भन्दा पनि बढी भएको भए चाहिँ हामीलाई यो पुग्दैन थियो लेन्थले होइन। अब कनेक्सन गर्नको लागि 310 mm भन्दा लेन्थ पुगिरहेको छ भनेपछि हामीले यहाँ चाहिँ के परेन, लग एङ्गल डिजाइन गर्नु परेन। सिम्पली हामीलाई दिएको लेन्थ गसेट प्लेटको लेन्थ भन्दा हाम्रो लेन्थ चाहिँ क्यालकुलेट गरेको लेन्थ कम आउँछ भने त्यो चाहिँ त्यहाँ चाहिँ लग एङ्गल चाहिँ चाहिँदैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अब यसरी चाहिँ हामीले यो हिसाब गर्न सक्छौँ। यसमा हामीले सिम्पल यो देखाउनु पऱ्यो यो ओभरल्यापिङ रिक्वायर्ड होइन, यति चाहिँ कम्तीमा पनि यति ओभरल्यापिङ चाहिन्छ, तर हामीसँग ओभरल्यापिङ गर्ने ठाउँ धेरै छ भनेपछि यो चाहिँ यहाँ चाहिँ के गर्नु परेन, एक्स्ट्रा यो चाहिँ लग एङ्गल चाहिँ डिजाइन गरिरहनु परेन। र यो सँगसँगै हामीले चाहिँ यो टेन्सन मेम्बरको इम्पोर्टेन्ट हिसाबहरू लगभग सकेका छौँ होइन। यति भयो भने हामीलाई टेन्सन मेम्बरसँग केही पनि टेन्सन हुँदैन है। अब हाम्रो टेन्सन मेम्बरको टेन्सन पक्कै पनि सकियो, टाइप 17 हामीले एकदमै हिसाब मजाले हेरेका छौँ, र ओल्ड क्वेसन ब्याङ्कको पनि क्वेसन हामीले धेरै क्वेसनहरू सल्भ गरिसकेका छौँ भने अब हामीले चाहिँ टेन्सन मेम्बरको हिसाब चाहिँ लगभग गरिसकेका छौँ। तपाईँले यो भिडियोको अन्तिममा कमेन्ट गर्नुभयो भने यो क्वेसन गर्नुपर्ने जस्तो देखियो भने कमेन्ट गर्नुहोला, हामी त्यो क्वेसनलाई पनि पक्कै पनि हेर्नेछौँ। भन्दै आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै म तपाईँहरूकै आवाजको साथी गणेश थापाकै बिदा हुन्छु। नमस्कार।